हेलो साथीहरू, आई होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म यहाँ त साह्रै पानी परेको छ। अन्त पानी परेर कस्तो भयो यहाँ त। हजुरहरू त्यहाँ पानी परेको कि परेन साथीहरू? हामीले यहाँ आगो नि बालेछौँ, यस्तो धुवा है साथीहरू। प्रश्न आउँछ नि फिर बहिनी पानी लिनु गएछ, फेरि मासु लिनु गएछ, अहिलेसम्म नै आइन गाइस। आज चाहिँ म हजुरहरूलाई मासु च्यालेन्ज देखाउँछु है साथीहरू। हजुरहरूले राम्रोसँग मेरो भ्लग हेरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु है साथीहरू। आज चाहिँ म यति भन्दा मेरो 2 शब्द चाहिँ के गर्नु लाग्यो गाइसहरू। बाई बाई।